सदस्यहरु सम्माननीय प्रधानमन्त्री श्री पुष्पकमल दाहाल प्रचण्डले मित्रराष्ट्र अमेरिका र चीनमा हुन लागेको आफ्नो भ्रमण सम्बन्धमा र मिति 2080 भदौ 21 गतेको बैठकमा सरकारको तर्फबाट सदनलाई जानकारी गराउन भएको निर्देशका सम्बन्धमा सभालाई जानकारी गराउन समय माग गर्नु भएको छ। म उहाँलाई समय दिन्छु। सम्मान्य सभामुख महोदय, छिमेकी मित्र राष्ट्र चीनका प्रधानमन्त्री महामहिम श्री ली छियाङको मैत्रीपूर्ण निमन्त्रणामा चीनको औपचारिक भ्रमण र संयुक्त राष्ट्रसङ्घको 78 महासभामा नेपाली प्रतिनिधिमण्डलको नेतृत्व गरी न्युयोर्क प्रस्थान गर्नुअघि यस सम्मानित सदनलाई जानकारी गराउन म यहाँ उपस्थित भएको छु। सभामुख महोदय, संयुक्त राष्ट्रसङ्घको महासभामा राष्ट्राध्यक्ष तथा सरकार प्रमुखबाट नेपाली प्रतिनिधिमण्डलको नेतृत्व गरी सहभागी हुने प्रचलन रहिआएको यस सम्मानित सदनलाई अवगत नै छ। यही प्रचलन अनुरूप संयुक्त राष्ट्रसङ्घको 78 महासभामा सहभागी भई सम्बोधन गर्नको लागि विश्व संस्थाका महासचिवबाट निमन्त्रणा प्राप्त भएको छ। न्युयोर्क स्थित संयुक्त राष्ट्रसङ्घको मुख्यालयमा आयोजना हुन गइरहेको यस महासभामा सरकार प्रमुखको हैसियतमा सहभागी भई नेपाली मौलिकताको लोकतन्त्र, समावेशी शासन प्रणालीको हाम्रो अभ्यास र समुन्नत नेपालको निर्माणमा हाम्रो प्रयासका विषयहरूलाई विश्व समुदाय समक्ष मुखरित गर्न पाउनुलाई मैले एउटा महत्त्वपूर्ण अवसरको रूपमा लिएको छु। यसै गरी यसै वर्ष दिगो विकास, जलवायु परिवर्तन, विश्वव्यापी महामारीका कारण सिर्जित स्वास्थ्य चुनौतीहरू, दिगो विकासका लक्ष्य हासिल गर्न वित्तीय प्रबन्ध लगायतका संयुक्त राष्ट्रसङ्घका सदस्य मुलुकहरूका साझा चासो एवं सरोकारका विषयहरूमा गहन रूपमा छलफल हुने गरी साइडलाइनमा आयोजना हुने विभिन्न उच्चस्तरीय बैठकहरूमा सहभागी हुन समेत मलाई निमन्त्रणा प्राप्त भएको छ। यस वर्षदेखि अल्प विकसित राष्ट्रहरूको समूहको अध्यक्षको हैसियतले नेपालले 47 देशको प्रतिनिधित्व गर्दै साझा चासोका विषयहरूमा विभिन्न मञ्चमा धारणा राख्नुपर्ने जिम्मेवारी पनि हामीलाई आएको छ। यो सधैँ प्राप्त हुने अवसर होइन, यो विशेष कालखण्डमा विशेष निर्णयद्वारा यो अवसर हामीलाई प्राप्त छ। यसका लागि नेपाली प्रतिनिधिमण्डलको नेतृत्व गर्दै यही भाद्र 30 संयुक्त राष्ट्रसङ्घको मुख्यालय न्युयोर्कतर्फ जाने मेरो तयारी रहेको छ। भ्रमणको लागि यथाशक्य सानो र छरितो प्रतिनिधिमण्डल बनाइएको छ। सभामुख महोदय, यस वर्ष 18 26 सेप्टेम्बरसम्म चल्ने संयुक्त राष्ट्रसङ्घको यस 78 महासभाको उच्चस्तरीय सत्रमा हुने जेनरल डिबेटको विषय रिब्युल्डिङ ट्रस्ट एन्ड रिनाइटिङ ग्लोबल सोलिडारिटी एक्सलेरेटिङ एक्सन अन द 2030 एजेन्डा एन्ड इट्स सस्टेनेबल डेभलपमेन्ट गोल्स टुवार्ड पिस प्रोस्पेरिटी प्रोग्रेस एन्ड सस्टेनेबिलिटी फर अल भन्ने रहेको छ। र असोज 4/2080 तदनुसार 21 सेप्टेम्बर 2023 महासभालाई नेपालको तर्फबाट मैले सम्बोधन गर्ने गरी कार्यक्रम तय भएको छ। सो अवसरमा नेपालले हासिल गरेका राजनैतिक उपलब्धिहरूबारे अवगत गराउने, शान्ति प्रक्रियालाई तार्किक निष्कर्षमा पुर्याउन नेपालले गरिरहेको प्रयासमा अन्तर्राष्ट्रिय समुदायको सद्भाव खोज्ने, अति कम विकसित मुलुकबाट दिगो र स्थायी रूपमा स्तरोन्नति हुन आइपरेका चुनौतीहरूबारे विश्व समुदायको ध्यान आकर्षण गर्ने, अल्प विकसित देशहरूको समूहको अध्यक्षको हैसियतले यो समूहका सदस्य राष्ट्रहरूले झेल्दै आएका विशिष्ट
चुनौतीहरूबारे आवाज उठाउने, जलवायु परिवर्तनबाट नेपाल जस्तो पर्वतीय देशमा परेको गहिरो र दुर्गामी प्रभावहरू लगायतका नेपालका लागि चासोका विषय र प्राथमिकताहरूप्रति विश्व समुदायको ध्यानाकर्षण गराउने तयारी रहेको छ। सम्मान्य सभामुख महोदय, संयुक्त राष्ट्रसङ्घको 78 महासभाको उच्च स्तरीय सत्रलाई सम्बोधन पश्चात असोज 5 गते छिमेकी मुलुक जनवादी गणतन्त्र चिनको औपचारिक भ्रमणका लागि हङजाओ जाने कार्यक्रम तय भएको छ। संयुक्त राष्ट्रसङ्घमा गर्ने सम्बोधन र चिन भ्रमणको तालिकाबीच अत्यन्त छोटो समय रहेका कारण म न्युयोर्कबाट सिधै छिमेकी मित्र राष्ट्र चिनको भ्रमणमा जानुपर्ने परिस्थिति बन्न गएको हो। नेपाल र चिन बीच सदियौँदेखि सौहार्दपूर्ण एवं घनिष्ठ सम्बन्ध रहिआएको छ र हालैका वर्षहरूमा यो सम्बन्ध बहुआयामिक क्षेत्रमा व्यापक र थप घनिष्ठ बन्दै गएको छ। चिन लामो समयदेखि नेपालको विकास साझेदार रहेको र नेपालको सर्वाङ्गीण विकासको प्रयासमा सहयोग गर्दै आएको छ। नेपालको प्रधानमन्त्रीको हैसियतमा मेरो यो तेस्रो चिन भ्रमण हुनेछ। यस भ्रमणले नेपाल चिन बीच विद्यमान द्विपक्षीय सम्बन्ध थप प्रगाढ हुनेछ भन्ने मैले विश्वास लिएको छु। यस भ्रमणलाई नेपाल र नेपाली जनताको हित एवं नेपाल चिन सम्बन्धलाई मजबुत तुल्याउन सदुपयोग गर्ने मेरो प्रयास रहने कुरा म यस सम्मानित सदनलाई अवगत गराउन चाहन्छु। हाङजाउमा नै चिनिया राष्ट्रपति महामहिम सी जिनपिङसँग भेटघाटको कार्यक्रम रहेको छ। सोही दिनमा 19 एसियन गेमको समुद्घाटन समारोहमा पनि सहभागी हुनेछु। त्यस्तै 25 सेप्टेम्बरमा बेइजिङमा समकक्षी महामहिम लिछियाङसँग मेरो भेट औपचारिक भेटघाट र द्विपक्षीय वार्ताको कार्यक्रम रहेको छ। त्यसपछि कृषि तथा प्रविधिको क्षेत्रमा छोटो समयमै उच्च सफलता हासिल गरेको चिनको चोङकिङ महानगरपालिकामा रहेको छोङछिङ एकेडेमी अफ एग्रिकल्चरल साइन्स लगायत विज्ञान तथा प्रविधिको विकासका क्षेत्रहरूको अवलोकन गर्ने कार्यक्रम पनि रहेको छ। छोङछिङको भ्रमण पश्चात नेपालसँग सिमाना जोडिएको चिनको तिब्बत स्वशासित क्षेत्रको भ्रमणमा जाने र त्यहाँका उच्च पदस्थ अधिकारीहरूसँग भेटवार्ता गरी नेपाल फर्कने कार्यक्रम रहेको जानकारी म यस सम्मानित सदनलाई गराउन चाहन्छु। कोभिड महामारीपछि प्रधानमन्त्रीको हैसियतमा हुने पहिलो उच्चस्तरीय भ्रमणले नेपाल र चिन बीचको द्विपक्षीय सम्बन्धलाई थप मजबुत बनाउनका साथै नेपालको पूर्वाधार विकास, कृषि, ऊर्जा, पर्यटन, स्वास्थ्य, शिक्षा लगायत विविध क्षेत्रमा छिमेकी मित्र राष्ट्र चिनबाट प्राप्त सहयोग र सहयोगबारे छलफल हुनेछ। भ्रमणका क्रममा कोभिडको कारण नियमित हुन नसकेका द्विपक्षीय व्यापार नाका र परम्परागत सीमा नाकाहरू खोल्ने विषयमा समेत कुराकानी हुनेछ। नेपालको प्रधानमन्त्रीको हैसियतमा मैले गर्ने छिमेकी मित्र राष्ट्र चिनको औपचारिक भ्रमणबाट दुई देशबीच रहिआएको परम्परागत सहयोगात्मक सम्बन्ध थप सुदृढ हुने तथा आपसी सहयोगका क्षेत्रहरू थप विस्तारित हुँदै जाने मैले विश्वास लिएको छु। साथै सङ्घीयता लागू भएपछिको दोस्रो आम निर्वाचन पश्चात बनेको सरकार प्रमुखको हैसियतमा संयुक्त राष्ट्रसङ्घको महासभालाई सम्बोधन गर्ने र नेपालको चासोका विषयमा अन्तर्राष्ट्रिय समुदाय समक्ष राख्ने एवं शान्ति, दिगो विकास, जलवायु परिवर्तन जस्ता क्षेत्रमा अन्तर्राष्ट्रिय सहयोग र सद्भाव हासिल गर्न सहयोगी हुने विश्वास मैले लिएको छु। सभामुख महोदय, सम्माननीय सभामुखबाट रुलिङ भएका यसै सदनमा रुलिङ भएका र अन्य केही समसामयिक विषयमा पनि प्रश्न पार्ने अनुमति चाहन्छु। अवैध सुन तस्करीको सम्बन्धमा सिआइबीले अनुसन्धान पुरा गरी प्रतिवेदन बुझाइसकेको छ। यसअघि भएको सहमति अनुसार उच्च स्तरीय छानबिन आयोग बनाउने प्रक्रिया अगाडि बढेको समेत यस सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। यसै गरी नेपाली कङ्ग्रेसका नेता
महेन्द्र यादवमाथि भएको साङ्घातिक खुकुरी प्रहारलाई सरकारले गम्भीर रूपमा लिएको छ। आक्रमणकारीलाई प्रचलित कानुन बमोजिम कारवाही प्रक्रिया अगाडि बढेको जानकारी गराउन चाहन्छु। यस प्रकारका आक्रमणका घटना दोहोरिन नदिन र शान्ति सुव्यवस्था मिलाउन सरकार दृढ र प्रतिबद्ध रहेको जानकारी गराउन चाहन्छु। कान्ति बाल अस्पतालमा मिति 80/18 बेलुकी उपचारका लागि भर्ना भएकी मकवानपुर स्थायी ठेगाना भई हाल काठमाडौँ महानगरपालिकाको बाफल बस्ने 5 वर्षीय बालिका रेजिसा गोपालीको आकस्मिकमा उपचारका क्रममा मृत्यु भएको सम्बन्धमा निम्न तथ्य यस सम्मानित सदन समक्ष राख्न चाहन्छु। घटना सार्वजनिक भए लगत्तै कान्ति बाल अस्पतालबाट 5 दिनको समयावधि प्रदान गरी 3 सदस्यीय छानबिनी समिति गठन गरिएकोमा समितिले आफ्नो प्रतिवेदन बुझाइसकेको छ। प्रतिवेदनले अस्पतालको आकस्मिक कक्षमा खटिएका जनशक्तिकै भरमा पनि विषयवस्तुप्रति जुन तहको संवेदनशीलता प्रदर्शन हुनु पर्थ्यो त्यो गर्न नसकिएको तितो यथार्थले हामीलाई सधैँ झकझक्याउने उल्लेख गर्दै अस्पतालले विगतदेखि महसुस गरेका तर तत्काल सुधारका बाटोहरूलाई कार्यान्वयन गर्न नसकेका विभिन्न व्यवस्थापकीय कमजोरी नै उपरोक्त प्रकृतिका घटनाका लागि जिम्मेवार रहेको निष्कर्ष पेश गरेको छ। यसका साथै प्रतिवेदनले अस्पतालले आफ्नो तहबाट गर्न सकिने सुधारको थालनी तत्समयबाट गरिसकेको छ भने अझै गर्नुपर्ने सुधारका निम्ति आफ्नो पहल कदमीले मात्र सम्पादन हुन नसक्ने कार्यका लागि तालुक निकायको समेत सहयोगको अपेक्षा गरेको भन्ने उल्लेख गरिएको छ प्रतिवेदनमा। सरकारका तर्फबाट यस्ता घटनामा दोषी पाइए कारवाहीको दायरामा ल्याइने तथा आगामी दिनमा यस्ता घटना दोहोरिन नदिन थप कदम चालिने विश्वास समेत म यस सम्मानित सदन समक्ष दिलाउन चाहन्छु। धन्यवाद। अभिवादन।